ट्रान्सफर प्राइसिङ हो। अब हेर्नुस् है, ट्रान्सफर प्राइसिङ र प्राइसिङ फर एक्सटर्नल सेल्स भनेर दुईटा पार्ट छ यसमा। अब ट्रान्सफर प्राइसिङ भनेको के हो भन्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि समग्रमा तपाईको कुनै एउटा एज अ होल कुनै कम्पनी छ र त्यसमा एक भन्दा बढी विभिन्न डिपार्टमेन्टहरू अथवा सेगमेन्टहरू छन्। जस्तै हुन सक्छ कुनै एबीसी नामको कम्पनी छ, त्यसमा अस्तिको एक्जाम्पल दिए मैले, पीक्यूआर नामका 3वटा डिपार्टमेन्ट छन्। एबीसी नामको कम्पनी छ, पीक्यूआर नामका 3वटा कम्पनी छन्, डिभिजनहरू छन् अथवा डिपार्टमेन्टहरू छन् भने त्यहाँनिर के हुन्छ भन्दाखेरि हुन सक्छ भन्दाखेरि त्यो पीक्यूआर डिपार्टमेन्टहरूमा पी डिपार्टमेन्टले एउटा प्रडक्ट उत्पादन गर्छ, क्यू डिपार्टमेन्टले अर्को प्रडक्ट उत्पादन गर्छ। कसकोबाट ब्याकग्राउन्ड आवाज आइरहेछ है? म्युट गरौँ है आफूलाई। पी डिपार्टमेन्टले एउटा प्रडक्ट उत्पादन गर्छ, क्यू डिपार्टमेन्टले अर्को प्रडक्ट उत्पादन गर्ला, अनि आर डिपार्टमेन्टले अर्को उत्पादन गर्ला। यस्तो हुन सक्छ कि पी डिपार्टमेन्टले उत्पादन गर्ने जुन प्रडक्ट हो उसको लागि जुन फाइनल प्रडक्टले मार्केटमा बिक्री गर्ने हो त्यो प्रडक्ट आर डिपार्टमेन्टले युज गरेर उसले आफ्नो प्रडक्ट बनाउने हुन सक्छ। त्यस्तो बेलामा पी डिपार्टमेन्ट भनेको के डिपार्टमेन्ट भयो त? इन्टरनली बेच्नु पर्यो भने पी ले आर लाई बेच्न सक्छ भनेको पी डिपार्टमेन्ट भनेको सेलिङ डिभिजन भयो। पी डिभिजन अथवा डिपार्टमेन्टको सेलिङ डिभिजन डिपार्टमेन्ट भयो भने आर डिपार्टमेन्ट भनेको के भयो त? बाइङ डिभिजन अथवा बाइङ डिपार्टमेन्ट भयो। यस्तो बेलामा कति चार्ज लगाउने त? प्राइस कसरी सेट गर्ने भन्ने कुराको निर्धारणलाई हामीले ट्रान्सफर प्राइसिङ भन्छौँ। भनेको कम्पनीको एउटै डिपार्टमेन्ट भित्र एकले अर्को डिपार्टमेन्टलाई गुड्स सर्भिस ट्रान्सफर गर्दाखेरि जुन रेट फिक्स गरिन्छ, जुन रेटमा ट्रान्सफर गरिन्छ त्यसलाई हामीले ट्रान्सफर प्राइसिङ भन्छौँ। त्यसलाई निर्धारण गर्ने विधिलाई ट्रान्सफर प्राइसिङ भन्छौँ। अब यहाँनिर के हुन्छ भन्दाखेरि ती सबै डिपार्टमेन्टहरू अटोनोमी हुन्छन्, तिनीहरू आफ्नो डिसिजनको लागि स्वतन्त्र हुन्छन्। जस्तो अघि मैले भने एक्जाम्पलमा पी र आरमा आर डिपार्टमेन्ट बाइङ डिभिजन थियो। अब पी बाट पी र आर भनेको थिएँ, के हो भनेको थिएँ? पी र आर है होला ल। आरले पी बाट किन्ने हो भने ऊ चाहिँ नि आर पी बाटै किन्नु पर्छ वा मार्केटबाट किन्नु पर्छ भन्नेमा ऊ स्वतन्त्र हुन्छ। उसले आफ्नै डिभिजनबाट डिपार्टमेन्टबाट किन्नु पर्छ भन्ने उसलाई बाध्यता हुँदैन, ऊ स्वतन्त्र हुन्छ। तर उसले एउटा के कुरा ख्याल गर्नुपर्छ भने गोल कङ्ग्रुएन्सलाई ख्याल गर्नुपर्छ। मैले एउटा शब्द ल्याएँ तपाईलाई, गोल कङ्ग्रुएन्स भनेर। गोल कङ्ग्रुएन्स भनेको के हो भन्दाखेरि यस्ता डिभिजन एउटै कम्पनी भित्रका डिभिजन अथवा डिपार्टमेन्टहरू सबै आफ्नो डिसिजन गर्न स्वतन्त्र भए तापनि उनीहरूले समग्रमा कम्पनीको ओभरअल जो प्रफिट हुन्छ त्यो प्रफिटलाई म्याक्सिमाइज गर्नुपर्छ। ओभरअल कम्पनीको प्रफिट म्याक्सिमाइज नहुने गरी उनीहरूले डिसिजन गर्न पाउँदैन, त्यसलाई हामीले गोल कङ्ग्रुएन्स भन्छौँ। जस्तै पीक्यूआर डिपार्टमेन्ट थियो, आर डिपार्टमेन्टले पी बाट ट्रान्सफर लियो, उसलाई फाइदा होला, तर अर्को बीचमा क्यू डिपार्टमेन्ट थियो त्यसलाई ठुलो लस हुन्छ भने त्यस्तो बेलामा उसले त्यो गुमेको कुरालाई पनि ख्याल गर्नुपर्छ। उसलाई कति आफूले लिएको डिसिजनको कारणले अर्को डिपार्टमेन्टलाई के लस भइरहेछ भन्ने कुरालाई पनि ख्याल गर्नुपर्छ। किनभने जुन उसले आफ्नो डिपार्टमेन्टबाट नलिएर एक्सटर्नल मार्केटको कुनै XYZ कम्पनीबाट लिइरहेको थियो र XYZ को सम्बन्ध फेरि क्यूसँग थियो, जसले गर्दा क्यूलाई केही घाटा हुन्छ भने त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ। त्यसलाई हामीले गोल कङ्ग्रुएन्स भन्छौँ। यही कुराहरू यहाँ छ। यहाँ हेर्नुहोस्, फर्म्स टोटल प्रॉफिटेबिलिटी इज कन्स्टिट्युटेड विथ द फुल इफिसिएन्सी अफ इन्टायर सेगमेन्ट एन्ड कन्ट्रिब्युसन मेड बाई इच सेगमेन्ट अफ द फर्म. So manager of each segment should contribute their effort and contribution to organization for good overall profitability. When one division or segment of organization provide goods and service another division or segment, it charges price to another division.
the price charged by one segment to another for transferring goods and services for transfer price. भनेको यहाँनिर के भयो भन्दाखेरि एउटा सेगमेन्टले एउटा समग्र कम्पनीको एउटा सेगमेन्ट अथवा डिभिजनले आफ्नै डिभिजन भित्र गुड्स एन्ड सर्भिसेस ट्रान्सफर गर्दा जुन प्राइस चार्ज गर्छ त्यसलाई हामीले ट्रान्सफर प्राइस भन्छौं। अब ट्रान्सफर प्राइस चार्ज गर्दाखेरि के गरिन्छ त भन्दाखेरि जनरली चाहिँ त्यसले समग्रमा एज अ होल कम्पनीलाई के कुराले असर गरिरहेछ त्यो कुरालाई हामीले ख्याल गर्छौं। किनभने एउटा डिभिजनले अर्को डिभिजनलाई ट्रान्सफर गर्दा सेलिङ डिभिजनको लागि रेभेन्यू हुन्छ भने सेम टाइम बाइङ डिभिजनको लागि कस्ट हुन जान्छ। त्यो कारणले गर्दा ती दुईटै कम्पनीको एउटा अपरेटिङ रेभेन्यूमा त्यसले इफेक्ट गरिरहेको हुन्छ। सेलिङ डिभिजनले ट्रान्सफर गर्छ भनेको केही मूल्यमा बेच्छ अर्को डिभिजनलाई बाइङ डिभिजनलाई, त्यहाँ उसको अपरेटिङ प्रॉफिटलाई त्यसले असर गर्छ भने बाइङ डिभिजनलाई पनि कस्ट लागिरहेको हुन्छ। कस्ट हाई वा लो हुने बित्तिकै उसको पनि अपरेटिङ प्रॉफिटलाई असर गरिरहेको हुन्छ। त्यसकारणले यो ट्रान्सफर प्राइस सेट गर्दा धेरै कुरामा विचार गर्नुपर्ने हुन्छ। यहाँ त्यही भनेको छ तलको रेड पोइन्ट हेर्नुस्। The transfer price affect the profitability position of both segment because transfer price is revenue for one which transfer and other hand it is the cost for transferee अथवा receiving or buying segment। भनेको ट्रान्सफर पठाउनेको लागि पनि रेभेन्यू हुन्छ भने ट्रान्सफर लिनुको लागि यो कस्ट हुन जान्छ। त्यसकारणले गर्दा ट्रान्सफर प्राइस सेट गर्दा ख्याल गर्नुपर्ने हुन्छ। अब यहाँनिर एउटा एक्जाम्पल दिएको छु। जस्तै ए र बी भन्ने दुईटा सेगमेन्ट छ भने ए ले हाई चार्ज गर्छ अथवा मार्केट प्राइसमै बेच्छ भने यसले चाहिँ ए को प्रॉफिट त बढ्छ तर त्यस्तो बेलामा बी लाई घाटा लाग्न सक्छ, बी लाई लस हुन सक्छ भनेर भनिएको छ। अब त्यसमा के हुन्छ भन्दाखेरि जहिले पनि ट्रान्सफर प्राइस चार्ज गर्दा कम्पनीको ओभरअल प्रॉफिट म्याक्सिमाइज गर्ने हुने गरी इन्क्रिज हुने गरी मात्रै ट्रान्सफर गर्नुपर्छ। They must consider the objective of company, autonomous status of the segment, and so transfer price set गर्दा के गरिन्छ भन्दा objective of the company, overall company को objective के हो, autonomous status of segment, segment को autonomous status के छ, profitability position of the segment, आफ्नो segment को profitability position के छ, motivation for production and sales to each other, एक अर्कामा प्रोडक्सन सेल्स को लागि गरिने मोटिभेसन को अवस्था कस्तो छ, यी कुराहरु हामीले ट्रान्सफर प्राइस सेट गर्दा कुनै पनि सेगमेन्टले डिपार्टमेन्टले अथवा डिभिजनले ट्रान्सफर प्राइस सेट गर्दा ख्याल गर्नुपर्छ। यो आवाज कसको आइरा छ? फ्यानको हो कि? सर अटोनोमस स्ट्याटस भनेको के हो नि? यस्तो हुन्छ कस्तो भने अघि मैले भने एक्जाम्पलमा जस्तै अर्को एक्जाम्पल भने ए र बी दुईटा डिभिजन छ तपाईकोमा है। ए र बी डिभिजन छ भनेपछि समग्रमा एउटा कुनै कम्पनी हो, त्यो म्यानुफ्याक्चरिङ कम्पनी हो। ए र बी दुईटा डिभिजन छ भने ए डिभिजनको प्रोडक्ट बी को लागि र मेटेरियल हुँदो रहेछ भने त्यस्तो बेलामा बी ले ए बाटै लिनुपर्छ भन्ने छैन, उ अटोनोमस हुन्छ। भोलि बाहिरी मार्केटबाट पनि लिन सक्छ तर ओभरअल कम्पनीको प्रॉफिटेबिलिटी अब्जेक्टिभलाई उले ख्याल गर्नुपर्छ। उले बाहिरबाट लिएको कारणले ओभरअल कम्पनीलाई लस हुन्छ भने लिन पाउँदैन फेरि। तर भित्रबाट ट्रान्सफर लिँदा ए बाट ट्रान्सफर लिँदा समग्र कम्पनीमा घाटा हुन्छ भने उ बाहिरी मार्केटमा जान पाउँछ। यो भनेको अटोनोमस स्ट्याटस हो, स्वतन्त्र स्ट्याटस। त्यस्तै ट्रान्सफर प्राइस should satisfy the performance appraisal of division, goal congruence and divisional autonomy। यहाँ के भने ट्रान्सफर प्राइसले डिभिजनहरुको पर्फर्मेन्स एप्रेजललाई सेटिस्फाई गर्नु पर्यो, उनीहरुको पर्फर्मेन्स एप्रेजल राम्रो हुनु पर्यो, गोल कङ्ग्रुएन्सलाई ख्याल गर्नु पर्यो। यो के म भनौँला डिभिजनल अटोनोमी हुन्छ त्यो कुरा पनि उनीहरुले ख्याल गर्नुपर्छ। द फर्स्ट इसेन्स ट्रान्सफर प्राइस इज डिसेन्ट्रलाइजेसन, इन अदर इज गोल कङ्ग्रुएन्स। भनेको ट्रान्सफर प्राइस भनेको डिसेन्ट्रलाइजेसन हुन्छ, यसमा चाहिँ गोल कङ्ग्रुएन्स लाई ख्याल गरिन्छ। एकचोटी तपाईलाई एनुअल को थ्योरीमा सोध्या छ व्हाट इज गोल कङ्ग्रुएन्स भनेर, न्यूमेरिकल सँग सँगै जोड्या छ। गोल कङ्ग्रुएन्स भनेको के हो भने ओभरअलमा कम्पनी को प्रॉफिट म्याक्सिमाइज गर्ने गरी ट्रान्सफर प्राइस सेट गर्नुपर्छ भन्ने नै गोल कङ्ग्रुएन्स हो। डिसेन्ट्रलाइजेसन भने के त भन्दा डिसेन्ट्रलाइजेसन भने तपाईले जान्नु भएको छ, डिसेन्ट्रलाइजेसन इज द प्रोसेस अफ डेलिगेटिङ राइट, ड्युटीज, पावर एन्ड अथोरिटी फर डिसिजन मेकिङ एन्ड इन्डिपेन्डेन्ट अपरेसन टु सर्भ
युनिट अफ म्यानेजर भनेको यहाँनिर तपाईको समग्रमा एउटा कम्पनी छ भने त्यसमा भएका विभिन्न डिपार्टमेन्ट डिभिजनहरूलाई उनीहरूको डिसिजन मेकिङका लागि उनीहरूलाई राइट अथोरिटिजहरू सबै डिसेन्ट्रलाइज गरिएको हुन्छ, उनीहरूलाई डेलिगेट गरिएको हुन्छ। उनीहरू आफ्ना डिसिजन गर्नका लागि स्वतन्त्र हुन्छन्। उनीहरूमा लिडरसिपका स्किलहरू डेभलप गर्न, क्रिएटिङ प्रब्लम सल्भिङका एबिलिटिजहरू ल्याउनको लागि, डिसिजन मेकिङका स्किलहरू ल्याउनको लागि यस्ता राइट एन्ड रेस्पोन्सिबिलिटीहरू डेलिगेट गरिएको हुन्छ। त्यसकारण यस्ता डिपार्टमेन्टल म्यानेजरहरू अथवा डिभिजनल म्यानेजरहरू आफ्नो डिसिजनका लागि स्वतन्त्र हुन्छन्। उनीहरूले आफ्नो नलेज एन्ड स्किल युज गरेर ओभरअल कम्पनीको प्रफिट म्याक्सिमाइजेसन हुने गरी अथवा ओभरअल्ली गोल कङ्ग्रुएन्सलाई ख्याल गरेर उनीहरूले डिसिजन लिने गर्छन्। अब गोल कङ्ग्रुएन्स भनेको के त भन्दा गोल कङ्ग्रुएन्स इज द अचिभमेन्ट एक्ट अफ सेटिस्फाइङ द अब्जेक्टिभ at the same time by all the parties or person or organization from same decision made by a person or segment. यहाँ के भनेको छ भने goal congruence is exactly the decision taken by manager of sub unit about accepting a special offer or rejecting that maximize the profit of his division and at the same time also maximize the total profit of organization. यहाँनिर भन्न खोजेको के भने goal congruence को अर्थ के हुन्छ भन्दाखेरि तपाई डिभिजनल म्यानेजर हुनुहुन्छ अथवा कुनै डिपार्टमेन्टल म्यानेजर हुनुहुन्छ भने तपाईले अर्को डिभिजन अथवा डिपार्टमेन्टबाट गुड्स एन्ड सर्भिसहरू ट्रान्सफर लिँदा तपाई आफ्नो डिभिजनको प्रफिट म्याक्सिमाइज गर्न त तपाई स्वतन्त्र हुनुहुन्छ नै, सँगसँगै तपाईले ओभरअल कम्पनीको भ्यालुलाई पनि तपाईले म्याक्सिमाइज गर्नुपर्छ। त्यसलाई हामीले गोल कङ्ग्रुएन्स भन्छौँ। द गोल अफ द म्यानेजर individually for his or segment must increase the profit performance of his segment and the same time the goal of organization set by management should be best interest. भनेको आफ्नो डिभिजनलको प्रफिटको पर्फर्मेन्स त बढाउनु नै पर्यो, सँगसँगै ओभरअल कम्पनीको अब्जेक्टिभ के हो, ओभरअल कम्पनीको टोटल प्रफिटलाई पनि उसले बढाएको हुनुपर्छ। उसको एक्सनको कारणले बाइङ डिभिजनको एक्सनको कारणले ओभरअल कम्पनीलाई लस हुनु हुँदैन भन्ने कुरा हामीले ख्याल गर्नु पर्यो। Therefore, the best transfer price is the one maximize the profit of the individual division and also maximize the profit of company as a whole. यही हो गोल कङ्ग्रुएन्स भनेको। ट्रान्सफर प्राइस गोल कङ्ग्रुएन्स अनुसार ट्रान्सफर प्राइस हामीले कसरी सेट गर्छौँ, जसले इन्डिभिजुअल डिभिजनको पनि प्रफिट म्याक्सिमाइज गर्छ, सँगसँगै टोटल प्रफिट अफ कम्पनी एज अ होल भनेको समग्र कम्पनीको, जस्तै एबिसी भनेर तीनटा डिभिजन छ भने त्यो तीनवटै डिभिजनको टोटलमा मेनमा एउटा कुनै म्यानुफ्याक्चरिङ कम्पनी हो भने त्यो समग्र कम्पनीको प्रफिट पनि उसको प्रफिटलाई पनि म्याक्सिमाइज गरिएको हुनुपर्छ भन्नु नै गोल कङ्ग्रुएन्स हो। अब मेथड अफ ट्रान्सफर प्राइसिङ कति तरिकाले गर्न सकिन्छ भन्ने कुरा यहाँ आयो। यसलाई हामीले मुख्य गरी चारवटा क्याटेगोरीमा क्याटेगोराइज गर्न सक्छौँ। मार्केट बेस्ड ट्रान्सफर प्राइसिङ, यो मार्केटमा चलेको मूल्यको आधारमा गरिने ट्रान्सफर प्राइसिङ हो। त्यस्तै कस्ट बेस्ड ट्रान्सफर प्राइसिङ, कस्ट बेसमा पनि हामीले तपाईको भेरिएबल कस्ट ट्रान्सफर प्राइसिङ र फुल कस्ट ट्रान्सफर प्राइसिङ अनुसार ट्रान्सफर गर्न सक्छौँ। त्यस्तै नेगोसिएटेड ट्रान्सफर प्राइसिङ भनेको दुईटा पक्षको बीचमा नेगोसिएसन गरेर, जस्तो दुईटा डिभिजन छ, दुईटा डिभिजन मध्ये एउटा बाइङ डिभिजन हो एउटा सेलिङ डिभिजन हो भने त्यो डिभिजनमा नेगोसिएसन गरेर ट्रान्सफर प्राइस सेट गरिन्छ भने त्यसलाई नेगोसिएटेड ट्रान्सफर प्राइसिङ भनिन्छ। त्यस्तै जनरल रुल ट्रान्सफर प्राइसिङ अर्को भयो। यसमा तपाईलाई यो कस्ट बेस र जनरल रुलको हिसाब आउन सक्छ। अब मार्केट बेस्ड ट्रान्सफर प्राइसिङमा के गरिन्छ त भन्दाखेरि मार्केट बेस्ड ट्रान्सफर प्राइसिङ भन्ने बित्तिकै हामीले मार्केटमा भएको प्रिभेलिङ प्राइस अनुसार ट्रान्सफर गर्ने हो। अब यसमा पनि हाम्रो तपाईको डिभिजन फुल क्यापेसिटीमा छ कि फुल क्यापेसिटीमा रन छ कि छैन भन्ने कुरालाई ख्याल गर्नुपर्छ, किनभने मार्केटको प्राइस अनुसार ट्रान्सफर गर्दा फुल क्यापेसिटीमा हुँदा र नहुँदा यसले ट्रान्सफर प्राइसलाई एफेक्ट गर्छ। यहाँनिर बाइङ डिभिजन पनि आफ्नो डिभिजनबाट लिने वा बाहिरबाट लिने भन्नेमा स्वतन्त्र हुन्छ। यो त गोल कङ्ग्रुएन्सको कुरा आइसक्यो। ट्रान्सफर प्राइसमा कहिले पनि बाइङ डिभिजन आफ्नै डिभिजनबाट किन्नुपर्छ भन्ने उसलाई बाध्यता हुँदैन, डिसेन्ट्रलाइजेसन गरिएको हुन्छ। अब फुल क्यापेसिटी युटिलाइज छ भने
हामीले कसरी ट्रान्सफर प्राइस निकाल्छौं र फुल क्यापेसिटी युटिलाइज छैन भने कसरी गर्छौं यहाँ हेरौं यहाँ हेर्नुस् है ट्रान्सफर प्राइस इज डिटरमाइन्ड एज अन्डर ट्रान्सफर प्राइस इज इक्वल टु एक्सटर्नल मार्केट प्राइस हामी केमा छौं मार्केट बेस्ड ट्रान्सफर प्राइसिङमा छौं मार्केट बेस्ड ट्रान्सफर प्राइसिङमा ट्रान्सफर प्राइस इक्वल टु के हुन्छ भन्दाखेरि एक्सटर्नल मार्केट प्राइस नै ट्रान्सफर प्राइस हुन्छ तर यहाँ इफ नो फुल क्यापेसिटी युटिलाइज ट्रान्सफर प्राइस इज डिटरमाइन्ड एज अन्डर फुल क्यापेसिटीमा छैन यो फुल क्यापेसिटीमा तपाई हुनुहुन्छ तपाईको डिभिजन फुल क्यापेसिटीमा छ भने एक्सटर्नल मार्केट प्राइसमै ट्रान्सफर गर्ने हो तर फुल क्यापेसिटी छैन भने एक्सटर्नल मार्केट प्राइस माइनस सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट पर युनिट यसबाट एक्सटर्नल मार्केट प्राइस बजारमा त्यो वस्तुको मूल्य कति छ त्यसबाट हामीले त्यो वस्तुलाई बजारमा बिक्री वितरणको लागि लाग्ने खर्च आफ्नो डिभिजनबाट लिइदैन त्यो बिक्री वितरणमा लाग्ने खर्च घटाएर त्यो मूल्यमा ट्रान्सफर गरिन्छ यसको लागि इलस्ट्रेसन 8 हेर्नु होला अझै क्लियर हुन्छ है इलस्ट्रेसन 8 मार्केट बेस्ड ट्रान्सफर प्राइसिङको लागि इलस्ट्रेसन 8 त्यस्तै अर्को आयो कस्ट बेस्ड ट्रान्सफर प्राइसिङ under cost based transfer pricing method transfer price is determined on the basis of cost of product service भनेको वस्तुको लागतका आधारमा cost base भन्ने बित्तिकै त्यसको cost का आधारमा हामीले ट्रान्सफर प्राइस सेट गर्छौं market price method is not applicable when market price is not given available for the product भनेको यहाँनिर कस्तो हुन्छ भने अघिको मार्केट बेस्ड ट्रान्सफर प्राइसिङ थियो त्यो मार्केट बेस्ड ट्रान्सफर प्राइसिङमा फुल क्यापेसिटी मा रहँदा तपाईको मार्केट प्राइसमै सेलिङ गरियो भने ट्रान्सफर गरियो भने क्यापेसिटी नहुँदा सेलिङ डिस्ट्रिब्युसन कस्ट घटाइयो तर तपाईको प्रोडक्टको मार्केट प्राइस नै छैन तपाईले नयाँ प्रोडक्ट उत्पादन गर्दै हुनुहुन्छ अथवा कुनै सेक्रेट प्रोडक्ट हो भने त्यस्तो बेलामा कसरी ट्रान्सफर गर्ने भन्दाखेरि त्यहाँ मार्केट प्राइस प्रिभेलिङ नभएको केसमा अवेलेबल नभएको केसमा हामीले कस्ट बेसमा ट्रान्सफर गर्न सक्छौं जब हामीले मार्केट प्राइस डिटरमाइन गर्न डिफिकल्ट हुन्छ त्यो बेलामा कस्ट बेसतिर हामी जान सक्छौं अन्डर कस्ट बेस्ड ट्रान्सफर प्राइसिङ कम्पनी मे युज भेरिएबल कस्ट ट्रान्सफर प्राइसिङ अर फुल कस्ट ट्रान्सफर प्राइसिङ अब कस्ट बेसमा पनि हामीले भेरिएबल कस्ट मेथड अथवा फुल कस्ट मेथड प्रयोग गर्न सक्छौं अब भेरिएबल कस्ट ट्रान्सफर प्राइसिङ हेर्नुस् है अन्डर दिस मेथड ट्रान्सफर प्राइस इज बेस्ड अन भेरिएबल कस्ट अफ प्रोडक्ट अर सर्भिसेस यो मेथडमा पनि के हुन्छ भन्दा ट्रान्सफर प्राइस सेट गर्दाखेरि भेरिएबल कस्टमा गर्न सक्छौं भेरिएबल कस्ट इन्क्लुड डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर डाइरेक्ट एक्सपेन्सेस एन्ड अदर भेरिएबल कस्ट अन्डर दिस प्राइसिङ ट्रान्सफर प्राइस इज डिटरमाइन्ड एज अन्डर अब हेर्नुस् यहाँ ट्रान्सफर प्राइसिङ निकाल्दै छौं हामीले त्यो पनि भेरिएबल कस्ट ट्रान्सफर प्राइसिङबाट यसमा के गरिन्छ भन्दा टोटल भेरिएबल कस्ट कति हो तपाईको प्रोडक्टको तपाई ट्रान्सफर गर्ने सेलिङ डिभिजन हुनुहुन्छ भने सेलिङ डिभिजनको तपाईको टोटल भेरिएबल कस्ट कति हो प्लस मार्कअप पर्सेन्टेज अफ टोटल भेरिएबल कस्ट पर युनिट भनेको टोटल भेरिएबल कस्ट पर युनिट तपाईको 100 रुपैयाँ छ तपाईले 20% मार्कअप भेरिएबल कस्टकै लिने हो भने 100 को 20% भनेको 20 रुपैयाँ जोडेर 120 मा ट्रान्सफर गर्नुहुन्छ यो भनेको तपाईको भेरिएबल कस्ट ट्रान्सफर प्राइसिङ भयो त्यस्तै फुल कस्ट ट्रान्सफर प्राइसिङ भनेको तपाईको टोटल कस्ट अफ प्रोडक्टमा तपाईले समथिङ मार्कअप जोडेर तपाईले ट्रान्सफर गर्नुहुन्छ भने यसलाई हामीले फुल कस्ट ट्रान्सफर प्राइसिङ भन्छौं फर्मुला यही भयो ट्रान्सफर प्राइस इक्वल टु टोटल कस्ट पर युनिट तपाईको टोटल कस्ट 200 रुपैयाँ रहेछ र तपाईले 10% मार्कअप जोड्ने हो भने 200 रुपैयाँ टोटल कस्ट प्लस 200 को 10% मार्कअप जोड्दा 20 रुपैयाँ आयो 220 रुपैयाँमा तपाईले ट्रान्सफर गर्नुहुन्छ यसको लागि तपाईले इलस्ट्रेसन 9 हेर्नु होला अझै क्लियर हुन्छ अब नेगोसिएटेड ट्रान्सफर प्राइसिङमा आयौं हामी नेगोसिएटेड ट्रान्सफर प्राइसिङ भनेको वर्डबाट हामी क्लियर छौं नेगोसिएसनबाट प्राइस सेट गर्छौं नेगोसिएसन भनेको यहाँको भन्दा बाइङ डिभिजन र सेलिङ डिभिजनको नेगोसिएसनमा किनभने बाइङ डिभिजन पनि आफ्नै डिपार्टमेन्टबाट ट्रान्सफर लिने वा बाहिरी कम्पनीबाट किन्ने भन्नेमा फ्री हुन्छ त्यस्तो बेलामा उले मार्केटको मूल्यहरू हेरेर मार्केटमा चलन चल्तीको मूल्य कति छ
एक्सटर्नल मार्केट प्राइस कति छ त्यो हेरेर सेलिङ डिभिजनसँग एउटा नेगोसिएसन गर्न सक्छ। नेगोसिएसनमा उनीहरू जुन एउटा बार्गेनिङ प्राइसमा आउँछन् त्यही प्राइसमा ट्रान्सफर गरिन्छ भने त्यसलाई हामीले नेगोसिएटेड ट्रान्सफर प्राइस भन्छौँ। यहाँनिर भने अन्डर दिस मेथड ट्रान्सफर प्राइस इज डिटरमाइन्ड विथ द नेगोसिएटिङ बिट्विन द बाइङ एन्ड सेलिङ डिभिजन बाई कन्सिडरिङ द डिमान्ड एन्ड सप्लाई, क्वालिटी अफ प्रडक्ट एन्ड टाइम अफ डेलिभरी। डिमान्ड सप्लाई, क्वालिटी, प्रडक्टको क्वालिटी के छ, डेलिभरीको टाइम कस्तो हुनेछ, ती सबै कुराहरूलाई ख्याल गरेर एउटा नेगोसिएसनमा गइन्छ। त्यो नेगोसिएसन अनुसार ट्रान्सफर प्राइस सेट गरिन्छ। ट्रान्सफर प्राइस इज कल्ड हेर्नुहोस् टोटल कस्ट पर युनिट, सेलिङ डिभिजनको टोटल कस्ट पर युनिट कति हो प्लस नेगोसिएटेड मार्कअप पर्सेन्टेज अफ टोटल कस्ट। त्यो टोटल कस्टमा नेगोसिएसनमा उनीहरूले कति पर्सेन्ट मार्कअप राख्न सकिने भनेर सेट गरे, त्यो मार्कअप पर्सेन्टेजलाई जोडेर एमाउन्टलाई जोडेर तपाईले ट्रान्सफर प्राइस सेट गर्नुहुन्छ। अथवा तपाईलाई नेगोसिएसन कति पर्सेन्ट भयो भन्ने दिएन, एउटा क्वेशन मात्रै छ होला यस्तो, यहाँ टोटल कस्ट पर युनिट दियो छ तपाईसँग तर नेगोसिएटेड मार्कअप पर्सेन्टेज कति हो भनेन भने अब कसरी गर्ने त? मार्कअप पर्सेन्टेज नदिएको केसमा नेगोसिएसनमा कति भएको भन्ने कुरा चाहिँ भनेन भने तपाईले ट्रान्सफर प्राइस इक्वल भेरिएबल कस्ट पर युनिट प्लस 50% अफ कन्ट्रिब्युसन गरेर तपाईले कन्ट्रिब्युसन मार्जिन पर युनिट गरेर तपाईले ट्रान्सफर प्राइस सेट गर्न सक्नुहुन्छ। चाहिँ झुक्याउन सक्छ कहिलेकाहीँ क्वेशन दिँदाखेरि नेगोसिएटेड ट्रान्सफर प्राइस भन्यो तर मार्कअप पर्सेन्टेज दिएन भने भेरिएबल कस्टमा कन्ट्रिब्युसन मार्जिनको 50% जोडेर तपाईले ट्रान्सफर गर्नुहुन्छ। अब आइए हामी यसको लास्ट टपिक जनरल ट्रान्सफर प्राइसिङ रुलमा। जनरल ट्रान्सफर प्राइसिङ रुल भनेको के हो त भन्दाखेरि यसले यो जनरल ट्रान्सफर प्राइसिङबाट हामीले ट्रान्सफर गर्दा जहिले पनि भेरिएबल कस्टमै ट्रान्सफर गर्छौं। चाहिँ मैले के भन्दैछु तपाईलाई पहिला फर्मुलातिर लगाएँ। यो जनरल ट्रान्सफर प्राइसिङ रुल अनुसार हामीले जहिले पनि क्यापेसिटी कन्स्ट्रेन्ट छ कि कन्स्ट्रेन्ट छैन भन्ने दुईटा कुरालाई ख्याल गर्नुपर्छ। एक्सेस क्यापेसिटी छ तपाईसित अथवा क्यापेसिटी इज नट कन्स्ट्रेन्ट। हेर्नुस् यो दुई शब्द तपाईले जान्नुपर्छ। एक्सेस क्यापेसिटी भनेको के हो भन्दा तपाई 100% मा रन गर्नु भएको छैन, तपाई हाल 80% मा रन गर्नु भएको छ भने त्यो के भयो त? तपाईसँग एक्सेस क्यापेसिटी छ। अहिले 8% तपाईले मार्केटमा बिक्री गरिरहनु भएको तर तपाईले 80% मात्रै प्रोडक्सन सेल गरिरहनु भएको छ भने तपाईसँग अझै 20% एक्सेस क्यापेसिटी छ। अथवा त्यसले हामीले अर्को भाषामा के भन्छौं? क्यापेसिटी इज नट कन्स्ट्रेन्ट भनेको 80% मा रन हुँदा तपाईले मार्केटमा बेचिरहनु भएको थियो। एबीसी तीनटा डिभिजन थियो। एबीसी डिभिजन मध्ये बी ले ए डिभिजनसँग माग्यो, ट्रान्सफरले सामान भन्यो। अब ए 80% मा रन रहेछ। 80% मा रन हुँदा उले सबै एक्सटर्नल मार्केटमा बिक्री गरिरहेको थियो। अब बी ले मागेको कुरा उले 20% जुन एक्सेस क्यापेसिटी उसको बाँकी छ त्यस मध्येबाटै उत्पादन गरेर दिन सक्छ भने त्यसलाई एक्सेस क्यापेसिटी अथवा क्यापेसिटी इज नट कन्स्ट्रेन्ट भन्छौं। उसँग क्यापेसिटीको कुनै सीमा छैन, जति पनि क्यापेसिटी छ भनेको। यस्तो बेलामा हामीले ट्रान्सफर प्राइस इज इक्वल टु आउटले कस्ट पर युनिट गर्छौं। यहाँ तपाईले अझै जोड्न सक्नुहुन्छ प्लस अपर्चुनिटी कस्ट भनेर पनि। यहाँ अब आफ्नो अपर्चुनिटी कस्ट नभए पनि अर्को डिभिजनको अपर्चुनिटी कस्ट यहाँ आउन सक्छ। त्यस्तै इफ द कम्पनी हैज नो क्यापेसिटी अर क्यापेसिटी इज कन्स्ट्रेन्ट, कम्पनीसँग क्यापेसिटी छैन, कम्पनीसँग क्यापेसिटी छैन भनेको अघिको एक्जाम्पलमा बी ले ए डिभिजनसँग गुड्स सब ट्रान्सफर माग्यो। त्यस्तो बेलामा ए ले एक्सटर्नल मार्केटमा बिक्री गरिरहेको थियो जुन 100% क्यापेसिटीमा रन थियो भने अब बी ले माग्दा के गर्नु पर्यो त? एक्सटर्नल मार्केटमै कटाएर मार्केटमा बिक्री गरिरहेको काटेर मात्रै बी लाई ट्रान्सफर गर्न सक्छ। सेल कट गरेर मात्रै ट्रान्सफर गर्न सक्छ, एक्स्ट्रा उत्पादन गर्न सक्दैन। त्यसलाई हामीले नो एक्सेस क्यापेसिटी भन्छौं अथवा क्यापेसिटी इज कन्स्ट्रेन्ट भन्छौं। उसँग क्यापेसिटी कन्स्ट्रेन्ट छ। यस्तो बेलामा ट्रान्सफर प्राइस इज इक्वल टु आउटले कस्ट पर युनिट प्लस अपर्चुनिटी कस्ट पर युनिट भनेको यसले जुन 100% मा रन भएर एक्सटर्नल मार्केटमा बिक्री गरिरहेको थियो त्यस्तो बेलामा जस्तै 10,000 युनिटमा एक्सटर्नल मार्केटमा बिक्री गरिरहेको थियो 10,000 युनिट। अब
बी डिभिजनले यो ए डिभिजनसँग मागिदियो 2000 युनिट मागिदियो भने अब यसले के गर्न सक्छ त भन्दा एक्स्ट्रा 2000 उत्पादन गर्न सक्छ त, उसले 12000 प्रोडक्सन गर्न सक्छ भन्दा सक्दैन। 100% क्यापेसिटीमा उसले 10000 प्रोडक्सन गरिरहेको थियो भने अब उसले क्यापेसिटी इन्क्रिज गर्नुपर्छ कि त एक्स्ट्रा खर्च गरेर, होइन भने उसको क्यापेसिटी उसले इन्क्रिज गर्न सक्दैन। उसले के गर्नु पर्यो, बी डिभिजनले माग्यो भने उसले के गर्नु पर्यो भन्दा एक्सटर्नल मार्केटमा जुन 2000 युनिट बिक्री गरिरहेको थियो त्यसलाई कट गरेर त्यो मार्केट एक्सटर्नल मार्केटमा बिक्री नगरेर आफ्नो डिभिजनलाई दिनुपर्छ। त्यो बेलामा के भइदियो त, आफैलाई एउटा 2000 युनिट बराबरको कन्ट्रिब्युसन मार्जिन त लस भयो नि त। उस बाइङ डिभिजनले अथवा बी डिभिजनले अर्डर गरेको कारणले, बी डिभिजनले लिएको डिसिजनको कारणले ए डिभिजनलाई आफैलाई एक्सटर्नल मार्केटको कन्ट्रिब्युसन लस भइरहेको छ भने त्यसलाई हामीले अपर्च्युनिटी कस्ट भन्छौँ। अपर्च्युनिटी कस्ट भन्ने बित्तिकै यहाँ के हो त, अपर्च्युनिटी कस्ट फर्गन हो, त्यागिएको। एक्सटर्नल मार्केटमा जुन 2000 युनिटको कन्ट्रिब्युसन त्याग्यो त्यसलाई हामीले अपर्च्युनिटी कस्ट भन्छौँ। अरू केस पनि अर्को अपर्च्युनिटी कस्ट पनि आउँछ, थर्ड डिपार्टमेन्ट भित्र आउन सक्ने अथवा आफैले आउन सक्ने, त्यो कुरा हामी पछि हेरौँ। अब यहाँ वेयर आउटले कस्ट पर युनिट भनेको भेरिएबल कस्ट पर युनिट हो। यहाँ जुन आउटले कस्ट भनिएको छ, आउटले कस्ट पर युनिट भनेको भेरिएबल कस्ट पर युनिट हो। अपर्च्युनिटी कस्ट पर युनिट इज इक्वल टु फर्गन कन्ट्रिब्युसन मार्जिन पर युनिट। तपाईले त्यागेको कन्ट्रिब्युसन मार्जिन पर युनिटलाई हामीले अपर्च्युनिटी कस्ट फर्गन भन्छौँ। अब अगाडिको स्लाइडमा म जाँदाखेरि ट्रान्सफर प्राइस भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि तपाईको समग्रमा एउटा कम्पनीभित्र विभिन्न डिपार्टमेन्टहरू छन् भने ती डिपार्टमेन्टहरू अटोनोमस हुन्छन् भन्ने तपाईले बुझिसक्नुभयो। तिनीहरूलाई डिसेन्ट्रलाइज गरिएको हुन्छ, उनीहरू आफ्नो डिसिजनको लागि फ्री हुन्छन्, तर समग्रमा उनीहरूले गोल कङ्ग्रुएन्सलाई ख्याल गर्नुपर्छ भनेको ओभरअल कम्पनीको प्रफिट म्याक्सिमाइजेसन अब्जेक्टिभ भन्दा उनीहरू बाहिर जान सक्दैनन्। तर यसरी ट्रान्सफर गर्दा उनीहरूले जहिले पनि आउटले कस्टमा भनेको भेरिएबल कस्टमा आफ्नो डिसिजनको कारणले केही कुनै आफ्नो डिपार्टमेन्ट अथवा अन्य डिपार्टमेन्टलाई कुनै अपर्च्युनिटी कस्ट लागिरहेको छ आफूले ट्रान्सफर गरेको कारणले, है एउटा डिभिजनले माग्यो र एउटा डिभिजनले ट्रान्सफर गर्नु पर्यो भने उसले कतिमा ट्रान्सफर गर्छ, जहिले पनि भेरिएबल कस्टमा गर्छ। प्लस के जोड्छ त भन्दा त्यो ट्रान्सफर गरेको कारणले आफ्नै डिभिजनलाई वा अन्य डिभिजनलाई कुनै लस भइरहेको छ भने त्यो लस पनि त्यहीबाट कभर गर्छ। भन्नुको अर्थ के हुन्छ भन्दाखेरि मैले पछि न्युमेरिकलमा चाहिँ क्लियर बताउँला यसलाई। एबीसी तीनटा डिपार्टमेन्ट छ जसमध्ये बी डिपार्टमेन्टले ए बाट ट्रान्सफर माग्यो। अलि ध्यान दिएर सुन्नुस् है। एबीसी तीनटा डिपार्टमेन्ट छ जसमा बी डिपार्टमेन्टले ए बाट ट्रान्सफर माग्यो। जुन बेलामा एले मार्केटमा बिक्री गरिरहेको हुन्छ उ चाहिँ फुल क्यापेसिटीमा रन रहेछ भने के हुने भयो त भन्दाखेरि उसले अब बी ले मागे बराबरको एमाउन्टको इन्टु कन्ट्रिब्युसन मार्जिन बराबर उसले गुमाउनु पर्ने भयो। एउटा अपर्च्युनिटी कस्ट भयो भनेको ए को गुम्यो, बी ले कममा पायो तर ए लाई गुम्यो, ओभरअलमा कम्पनीलाई लस भयो। यो एउटा कुरा भयो। त्यस्तै बी डिभिजनले सधैँ अर्को सी डिभिजन छ, सी डिभिजनले बाहिर कुनै जेट भन्ने एउटा कम्पनी छ, एक्सटर्नल मार्केटमा जेट कम्पनी छ, जेट कम्पनीबाट बीले सधैँ लिइरहेको अहिले आएर ए आफ्नो डिपार्टमेन्टबाट लिन थाल्यो। जुन बी डिपार्टमेन्टले ट्रान्सफर मागेको थियो ए डिपार्टमेन्टसँग भने त्योभन्दा पहिला उसले जेट भन्ने कम्पनीबाट लिइरहेको थियो, तर बाहिर एक्सटर्नल कम्पनीबाट रोकेर आफ्नो ट्रान्सफर आफ्नो डिभिजनबाट लिन थाल्यो भने त्यस्तो बेलामा त्यो जेट कम्पनी रिसाउन सक्छ। जेट कम्पनीको सम्बन्ध कोसँग हुन सक्छ, फेरि सी डिभिजनसँग हुन सक्छ। एबीसी समग्रमा एउटै कम्पनी हो, जेटको सम्बन्ध सी सँग हुन सक्छ। सी लाई कुनै रिड्युस प्राइसमा कुनै कम मूल्यमा कुनै सामान दिइरहेको हुन सक्छ उसले, अथवा सी डिभिजनको कुनै स्क्रैप उसले लिइरहेको हुन सक्छ। त्यो कुरालाई अब रोकिदिन सक्छ भने बी ले ट्रान्सफर लिएको कारणले सी लाई पनि घाटा लागिरहेछ भने यो घाटा जुन अपर्च्युनिटी कस्ट भन्छौँ यसलाई यो कुरालाई ए डिभिजनले नै बी बाट चार्ज गरेर त्यही ट्रान्सफर प्राइसमा जोडेर लिइदिन्छ। अब सी ले त बाहिरबाट किन्न नै पर्यो, उसको आउटफ्लो हुने नै भयो, तर जुन चाहिँ नि ए ले बी बाट उठाइदियो गर्दाखेरि अब बी ले पनि फेरि त्यसमा केही सेलिङ प्राइस समथिङ पर्सेन्ट जोडेर मार्केटमा बेच्ने हो, जसले गर्दा ओभरअल कम्पनीको प्रफिट
कम हुन जाँदैन। यसलाई हामीले गोल कङ्ग्रुएन्स भन्छौँ। यसरी हामीले ट्रान्सफर प्राइस सेट गर्छौँ। अब यहाँ त्यही कुरा छ, जेनरल ट्रान्सफर प्राइसिङ रुलमा एउटा आउटले कस्ट आउँछ। आउटले कस्ट भनेको भेरिएबल कस्ट हो। त्यस्तै अर्को भनेको अपर्च्युनिटी कस्ट आउँछ। अपर्च्युनिटी कस्ट इन्कर्ड बाई द अर्गनाइजेसन एज अ होल बिकज अफ द ट्रान्सफर। ट्रान्सफर गरेको कारणले कम्पनी एज अ होल मध्येको कुनै पनि डिपार्टमेन्टमा तपाईको कन्ट्रिब्युसन मार्जिन फर्गन भएको छ अथवा कुनै प्रफिट फर्गन भएको छ भने त्यसलाई पनि जोडेर हामीले ट्रान्सफर प्राइस निकाल्छौँ। अपर्च्युनिटी कस्ट हियर क्यान बी डिफाइन्ड एज अ रेभेन्यू फर्गन बाई कम्पनी एज अ होल इफ गुड्स एन्ड सर्भिसेस आर ट्रान्सफर इन्टरनल्ली। इन्टरनल्ली गुड्स ट्रान्सफर गरेको कारणले कम्पनी एज अ होलमा कुनै पनि अपर्च्युनिटी अथवा रेभेन्यू फर्गन भइरहेको छ भने त्यसलाई हामीले अपर्च्युनिटी कस्ट भन्छौँ। अपर्च्युनिटी कस्ट अफ सेलिङ डिभिजन डिपेन्ड्स अन द अपरेटिङ एन्ड रिज्युमिङ द क्यापेसिटी इन सेलिङ डिभिजन। उसको क्यापेसिटी के छ भन्ने कुरामा अपर्च्युनिटी कस्ट सेलिङ डिभिजनको अपर्च्युनिटी कस्ट हुन्छ हुँदैन भन्ने कुरा, ऊ कुन क्यापेसिटी लेभलमा रनिङ छ भन्ने कुरामा बाट थाहा हुन्छ। इफ द सेलिङ डिभिजन इज अपरेटिङ एज फुल क्यापेसिटी, सेलिङ डिभिजन फुल क्यापेसिटीमा अपरेटिङ छ भने इट क्यान नट सेटिस्फाई द एक्सटर्नल डिमान्ड। हेर्नुहोस् है, इन्टरनल ट्रान्सफर गर्ने डिसिजन भयो र सेलिङ डिभिजन फुल क्यापेसिटीमा रहन्छ भने त्यो बेलामा उसले अब एक्सटर्नल डिमान्डलाई फुल्ली मिट गर्न सक्दैन, जसले गर्दा त्यहाँ के हुन्छ, सो डिभिजन्स अपर्च्युनिटी कस्ट विल बी फर्गन कन्ट्रिब्युसन मार्जिन फ्रम द लस अफ सेल्स। भनेको जति सेल लस भयो त्यसको कन्ट्रिब्युसन मार्जिन नै अपर्च्युनिटी कस्ट फर्गन हो। इफ सेलिङ डिभिजन हैज सब्स्टेन्शियल एक्सेस क्यापेसिटी देन डिफरेन्ट सिचुएसन एक्जिस्ट। अब सेलिङ डिभिजन फुल क्यापेसिटीमा छ भने के हुन्छ त भन्दाखेरि त्यहाँनिर तपाईको उले इन्टरनल ट्रान्सफर पनि गर्न सक्छ, सँगसँगै एक्सटर्नल मार्केटमा पनि मागे जति बिक्री गर्न सक्छ, जसले रेगुलरली उले मार्केटमा कति बिक्री गरिरहेको थियो, कति युनिट बिक्री गरिरहेको थियो त्यो बिक्री पनि गर्न सक्छ र इन्टरनल डिभिजनबाट आएको डिमान्डलाई पनि सेटिस्फाइड गर्न सक्छ, जसले गर्दा यो सेलिङ डिभिजनमा कुनै अपर्च्युनिटी कस्ट फर्गन भन्ने कुरा आउँदैन। अब अन्डर दिस कन्डिसन द सेलिङ डिभिजन क्यान सेटिस्फाई अल अफ इट एक्सटर्नल डिमान्ड एन्ड हेन्स अपर्च्युनिटी कस्ट मे बी 0। यहाँनिर के भन्यो भने सेलिङ डिभिजन यदि फुल क्यापेसिटीमा रहन्छ भने त्यस्तो बेलामा उसँग एक्सेस क्यापेसिटी छ भने त्यस्तो बेलामा उसले के गर्न सक्छ त भन्दा एक्सेस क्यापेसिटी छ भने उसले रेगुलर रूपमा जुन मार्केटमा सेल गरिरहेको थियो त्यो मार्केटलाई पनि फुलफिल गर्न सक्छ, मार्केटको डिमान्ड पनि फुलफिल गर्न सक्छ, सँगसँगै इन्टरनल डिभिजन अथवा डिपार्टमेन्टबाट जुन नयाँ ट्रान्सफर माग आयो त्यो पनि सेटिस्फाई गर्न सक्छ। भनेको यो बेलामा सेलिङ डिभिजनको लागि कुनै पनि अपर्च्युनिटी कस्ट हुँदैन, अपर्च्युनिटी कस्ट 0 हुन्छ। तर अघि मैले भनेको इक्जाम्पल चाहिँ ट्रान्सफर लिएको कारणले बाहिर एक्सटर्नल कम्पनीसँग कुनै अर्को डिभिजनको सम्बन्ध रहेछ भने त्यतातिर अपर्च्युनिटी कस्ट भने हुन सक्छ। यति हो तपाईको यो ट्रान्सफर प्राइसिङको थ्योरी प्लस फर्मुलाका कुराहरू। आजको पनि हाम्रो टाइम लगभग सिद्धिन लागे जस्तो लागेको छ हैन। ल स्टप गर्दियौँ रेकर्डिङलाई। भोलिको सन्डे